आउनुहोस् समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, स्वस्थानी भगवतीको दिव्य कथा हामीले श्रवण गरिरहेका छौँ। आजको यो कथा यहाँहरूलाई म श्रवण गराउन गइरहेको छु। श्रवण गराउन पूर्व यहाँहरूको मन, यहाँहरूको चित्त एकाग्र बनाउनको लागि स्वस्थानी भगवतीको दिव्य स्तोत्र मन्त्र पुष्पाञ्जली गरौँ। तत्पश्चात हामी कथामा सरेक हुनेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवे वेदे साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थितदगतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबभू शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथाष्टादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ यज्ञस्य मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेका छन् भन्ने ठानी तेजिलो त्रिशूलले तिनी नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तःपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्ली पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस् एक, घाँस हुनु परोस् दुई, कल्पवृक्ष भएर रहनु परोस् तीन, ढुङ्गा भएर रहनु परोस् चार। यति चार थोक श्राप दिए भनी आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्यागिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो,
तुलसी कुश पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण पनि यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न जान्छु भने विष्णु भगवान तुलसी कुश पिपल र शालिग्राम भएर रहनुभयो। विष्णु भगवान गएपछि शिवजी साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराले नाची गन्धर्वले गान गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। अनि प्रमथगणसहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन थाले। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अस्वस्थामा सप्तऋषि पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटकनाग, पद्मनाग, शङ्खनाग, कुलिकनाग र वरुणनाग बसेका ती नागिनीहरू पनि हीरा, मोती, मणि, माणिक्य आदिका गहना एवं उन्मत्त वस्त्र अलङ्कार पहिरी उभन्दा उराम्री भएर बसेका। त्यस्तो स्थानमा पुगेपछि अस्वस्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुःखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुःखी छन् कि भनी सोधे। अस्वस्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ यस्ता दुःखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ वनको नगैँचे शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धार्तराष्ट्र नागका घरहरू छन्। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्। त्यहीँ गएर सुध्याउ यति शेषनागले भनेपछि अस्वस्थामा तिनै नागिनी कहाँ गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती, यति नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा सबै संयुगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गए। अनि नागिनीहरू पनि परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छोडेर वनमा बसी दुःखका दिन बिताउन लागे। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेनन्। अस्वस्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे। अनि अस्वस्थामा ऋषिलाई देखेर भने, हे अस्वस्थामा ऋषि, आज हामी पापिनी दुःखीका घर के कामले आउनुभयो। तब अस्वस्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरी व्रत गराई जो दुःखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अस्वस्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषीश्वर, हामी दुःखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, हाम्रा पुरुष पनि छैनन्। अतः हामीलाई त्यो व्रत अवश्य गराउनु होस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसके आदरपूर्वक आसनमा बसाले। अनि अस्वस्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि
हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त रही मेरो फलानु कामना सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी 108 अक्षता 108 बेली पुष्प 108 यज्ञसूत्र 108 पान 108 कुड्का सुपारी जौ तिल फलफुल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर आर्सीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड रक्त चन्दन सिन्दुर अबिर पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर आज्ञा दिनु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी 8 अक्षता 8 पुष्प 8 पान 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मृत छोरालाई तथा मृत छोरा पनि नभए मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागरामा बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अस्वस्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अस्वस्थामा ऋषि, हामी स्त्री जातलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर हामी अभागिनीहरूको त्यो व्रत गराई उद्धार गरिदिनु हवस्। यति भने ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अस्वस्थमा ऋषिले, हे नागिनी हो, अब अर्घ्य दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले स्तुति गरेर अञ्जली जोरी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनु हवस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिए। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखीहरूको दुःख हरण गर्नु हवस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अस्वस्थमा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भई। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां नागिनी व्रत करणं नाम 18 उपनयतु मंगलं वः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण काले वर्षदु प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गा या कुन्दन्दतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेत्तद्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।